एमालेको दशौं महाधिवेशनमा नयाँ कार्य समितिको अध्यक्षका लागि ओली रा रावल मा र रावल बीच प्रतिस्पर्धा हुने हुनेको दशौं महाधिवेशनमा निर्वाचन प्रक्रिया सुरु मनोनयन दर्ता सम्पन्न केही बेरमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने विश्वका अधिकांश मुलुकले गरेको यात्रा प्रतिबन्ध खुक्लो बनाउन अफ्रिका राष्ट्रपति रामा पोसाको आग्रह रेलिभिजन लिगमा आज दुई खेल हुँदै ब्रिगेड बोइज र एनआरटी नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म नेकपा एमालेको जारी दशौं महाधिवेशनको निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ता सकिएको छ केपी शर्मा ओलीले नेकपा एमालेको अध्यक्ष पदका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ दशौं महाधिवेशनको बन्द सत्र स्थलमा रहेको केन्द्रीय निर्वाचन कार्यालयमा पुगेर ओलीले अध्यक्ष पदमा उम्मेद्वारी दर्ता गराउनु भएको हो ओलीको प्रस्तावका प्रस्तावमा विष्णु पौडेल र समर्थकमा शङ्कर पोखरेल रहेका छन् यसअघि ओलीले गै बन्द सत्रमा तीन सय एकजना केन्द्रीय सदस्य र पदाधिकारीको सूची पेश गर्नु भएको थियो ओलीले विष्णु पौडेललाई उपाध्यक्ष र शंकर पोखरेललाई महासचिवमा प्रस्ताव गर्नुभएको छ यसैबीच केपी शर्मा ओलीलाई निर्विकल्प अध्यक्ष बनाउन खोजे पनि भीम रावलले त्यसमा असहमति राख्दै अध्यक्षमा उम्मेद्वारी दिनुभएको छ रावलले आज बिहान अध्यक्ष पदमा उम्मेद्वारी दर्ता गराउनु भएको हो उम्मेद्वारी र मैले मनोन पत्र दाखिला गर्नुको अर्थ मेरा सैद्धान्तिक मान्यताहरू मा देश जनता पार्टीलाई सुदृढ बनाउनु जुन मैले आफ्ना बाह्र लक्ष्य र उद्देश्य पन्ध्र मान्यता अगाडि सारेका छु सारेको छु त्यसको पूर्तिको लागि म दृढ़तापूर्वक नेकपा एमालेलाई नेतृत्व दिन्छु र यो पार्टीलाई आउने दुईटै निर्वाचनमा सबभन्दा देशको बहुमतका साथ अगाडि बढेको पार्टी बनाएर नेकपा एमालेलाई सुस्पष्ट रिस्टको साथसाथ अगाडि बढाउँछु मेरो धारणा अनुरूप मेरो उम्मेद्वारीको लागि मनोनयन पत्र दाखिला भएको हो अर्थात् मैले दरखास्त लिएँ दशौं महाधिवेशनमा सबैको व्यक्तिगत प्रतिस्पर्धा रहेको उहाँको भनाइ थियो रावलको प्रस्तावकमा महादेव बजगाई र समर्थकमा दूतकला विष्ट छन् ओलीले नेतृत्व चयनमा सर्वसम्मतिको प्रयास भन्दै सूची पेश गरे पनि रावल र घनश्याम भूषालले पनि आपत्ति जनाएका थिए यस्तै नेता घनश्याम भूषालले उपाध्यक्षमा उम्मेद्वारी दर्ता गराउनु भएको छ सर्वसम्मतिको प्रयास अस्वीकार गर्दै दस बुधे सहमतिको कार्यान्वयन पक्षमा उभिएका भूषालले उपाध्यक्षमा उम्मेद्वारी दर्ता गराउनु भएको हो यस्तै चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले पनि सचिवमा आफ्नो दर्ता गराउनु भएको छ यसैबीच अध्यक्ष मण्डलका अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरेको पदाधिकारी सूचीमा नपरेका तीनजनाले उम्मेद्वारी दर्ता गराएका हुन् सूचीमा नपरेका भीम रावलले अध्यक्षमा उम्मेद्वारी दिए भने गणेश्याम भूषाल र भीम आचार्यले उपाध्यक्ष र सचिवमा उम्मेद्वारी दिएका हुन् वरिष्ठ उपाध्यक्ष महासचिव र उप भने प्रस्तावित बाहेक कसैको पनि उम्मेद्वारी परेको छैन नेकपा एमालेको महासचिव पदका लागि कसैको पनि उम्मेद्वारी नपरेपछि शंकर पोखरेल निर्विरोध हुने भएका छन् बिहान समस्यामा भित्र पोखरेलको मात्र उम्मेद्वारी दर्ता भएको हो ओलीले घोषणा गरेका पदाधिकारीहरूले पनि मनोनयन दर्ता गराएका हुन् अध्यक्षमा ओली स्वयं वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल महा र महासचिवमा शङ्कर पोखरेलको नाम घोषणा गरिएको थियो त्यस्तै युवराज गेवाली अष्टलक्ष्मी साक्य सुरेन्द्र पाण्डे रामबहादुर थापा बादल विष्णु पौडेल र सुभाष ने मागले उपाध्यक्षमा उम्मेद्वारी दिएका छन् उपमहासचिवमा प्रदीप गेवाली पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमालको उम्मेद्वारी दर्ता भएको छ सचिवमा आचार्य बाहेक टोपबहादुर रायमाझी र गुबीर महाशेठ सबित छविलाल विश्वकर्मा लेखराज भट्ट योगेश भट्टराई गोकर्ण विष्ट र पद्मा आर्यले पनि उम्मेदवारी पदमा उम्मेदवारी दिँदै नेता घ्याम भूस्ले पार्टीभित्र विचार खतरामा परेको भन्दै त्यस विषयमा सजग रहन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो नेकपा सिद्धान्तले सास फेर्दैछ यो जिउँदो छ यस अर्थमा कि विचार धेरै खतरामा छ हामी डरलाग्दो वैचारिक खतराबाट र यसले संगठनात्मक डरलाग्दो संस्थागत सपना नेता अष्टलक्ष्मी साक्यले अहिलेको अवस्थामा पार्टीलाई एक ढिका राख्न सहमतिको प्रयास गर्न उपयुक्त हुने बताउनु भए उहाँले निर्वाचन लोकतान्त्रिक प्रक्रिया भए पनि पार्टी हितका लागि सहमति आवश्यक रहेको तर्क गर्नुभयो लोकतन्त्रको विधि हो यो निर्वाचन होइन तर लोकतन्त्रको अर्को विधि भनेको सर्वसम्मति पनि हो सहमति पनि हो त्यसले हामीले परिस्थिति जटिल छ अप्ठ्यारो छ नेकपा एमालेको लागि पनि झनै अप्ठ्यारो छ यस्तो अवस्थामा चाहिँ यो लोकतान्त्रिक विधि भनेर चुनावमा जानु चाहिँ हुँदैन नगर्नु राम्रो हुन्छ र सर्वसम्मतका साथ एकताबद्ध भएर जानु नै राम्रो रा हुन्छ भनेर हामीले अत्यधिक प्रयास गर्यौँ सचिव पदमा उम्मेदवारी दर्ता गराउनु भएको भीमा आचार्यले आफूसँग कुनै छलफल नभएको भन्दै लोकतान्त्रिक प्रक्रियामा अघि बढ्ने दावी गर्नुभयो मसित त अब छलफल किनभने म त अब बिरामी भएर सुतिरहेको हो अब आइसोलेसनमै छु होइन त्यसो भएकोले मैले अब छलफल गर्न जाने कुरा भएन तर त्योभन्दा अगाडि मैले पर्याप्त नेताहरूसित छलफल गराएको थिएँ त्यसै मैले उद्धार दिएको नेकपा एमाले महाधिवेशन निर्वाचन कार्यतालिका अन्तर्गत केही बेरमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिँदैछ बिहान आठ बजेबाट शुरू भएको दरखास्त आह्वानको प्रक्रिया उम्मेद्वारको विरोधमा उजुरी दिने उजुरी उपर छानबिन र निर्णय लगायतका प्रक्रिया पूरा गर्दै अन्तिम नामावलीसम्म पुगेको हो अब राती नौ बजेदेखि बिहान तीन बजेसम्म मतगणना गरी भोलि बिहान मत परिणाम सार्वजनिक गर्ने केन्द्रीय निर्वाचन समितिले जनाएको छ नेकपा एमालेको दशौं महाधिवेशनका लागि पार्टीले एक सय विद्युतीय मतदानका मेसिनको व्यवस्था गरेको छ नामावली र फोटो सहित देखिने उम्मेद्वारलाई स्क्रिनमा छोएर महाधिवेशन प्रतिनिधिले मतदान गर्नेछन् तीन सय एक सदस्यीय केन्द्रीय कमिटिका बावन्नवटा पद मध्ये कतिमा निर्वाचन हुन सम्म निधो भइसकेको छैन नौ बजेदेखि तीन बजेसम्म मतदान हुने भएकोमा अन्यथाहा भएकोमा यसलाई सचाइएको छ नेपाली कङ्ग्रेसको आसन्न चौधौँ महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशनको प्रक्रिया सुरु भएका विभिन्न जिल्लामा आज मतदान हुँदैछ काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुरमा अहिले मतदान सुरु भएको निर्वाचन अधिकृत मुकुन्द शर्मा पौडेलले बताउनुभयो शुक्रबार एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन सुरु गरेको कङ्ग्रेसले अहिलेसम्म एकाउन्न जिल्लामा नेतृत्व चयन गरिसकेको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो यसरी एकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका चौध निर्वाचन क्षेत्र भएका सत्र जिल्लामा नेतृत्व चयन भइसकेको छ बिहान सम्पन्न मतगणना अनुसार काठमाडौँ जिल्ला सभापतिमा सबुज भानियाले एक हजार नौ सय सन्ताउन्न मत मतले आएर विजय हुनुभएको छ प्रकाश मानसिंह र गगन थापाले समर्थन गरेका बानियाले अर्का संस्थापन पक्षका प्रतिस्पर्धी उपेन्द्र कार्कीलाई आठ मतले हराउँदै जिल्ला सभापति निर्वाचित हुनुभएको हो यता ललितपुरमा भने हिजो नै जितेन्द्र कुमार श्रेष्ठ जिल्ला सभापतिमा निर्वाचित भइसकेका छन् त्यस्तै मोरङमा जिल्ला सभापतिमा पचास प्रतिशत मत घटाउन नसकेपछि आज पुनः मतदान हुँदैछ र सुनसरी माहिले मतगणना जारी रहेको निर्वाचन समितिले जनाएको छ त्यस्तै आज सप्तरी सिराहा रौत र पर्सामा क्षेत्रीय अधिवेशन हुँदैछ महोत्तरीमा क्षेत्रीय नेतृत्वका लागि सहमतिको प्रयास भइरहेको छ हिजो सर्लाहीको बलरा नगरपालिका नौमा गोली चल्दा स्थगित वडा अधिवेशन आज सुरु हुँदैछ हिजोसम्म एक सय अस्सी वडामा अधिवेशन सम्पन्न भइसकेको केन्द्रीय निर्वाचन समिति सचिव श्रेष्ठले बताउनुभयो रुवामा पालिका तहका अधिवेशन प्रक्रिया सुरु भएको छ कङ्ग्रेसले आगामी बिहिबार र शुक्रबार प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका बनाएको छ केन्द्रीय महाधिवेशन भने मंशिर 26 छब्बीस गतिसम्म काठमाडौँमा हुनेछ नेपालमा ओमिक्रोन भाइरस संक्रमणको असरका बारेमा सरकार र हेरको रणनीतिमा छ विमानस्थल तथा सीमा नाकामा अफ्रिकाबाट आउनेहरूलाई नेपाल प्रवेशमा रोक लगाए पनि कूटनीतिक सरकारी र अत्यावश्यक कामका सिलसिलामा आउनेहरूलाई सहज रूपमा प्रवेश गर्न दिने सरकारले जनाएको छ कोरोना संक्रमणको डेल्टा भेरिएण्टको तुलनामा छिटै सर्ने सो भाइरसबाट पर्ने असरहरू अझै अनुसन्धानकै क्रममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ हाल दक्षिण अफ्रिकन मुलकहरूमा दैनिक औषधमा सोह्र सयको संख्यामा ओमिक्रोन संक्रमण पुष्टि भइरहेको छ दक्षिण अफ्रिकाका अधिकांश मुलुक हङकङ इरान अस्ट्रेलिया बेलायत जर्मनी इटली डेनमार्क नेदरल्याण्ड लगायतका राष्ट्रमा संक्रमण देखिसकेको छ प्रदेश एक सरकारले मुख्य न्यायाधिवक्ता महाधिवक्ता भोजराज श्रेष्ठलाई नियुक्त गरेको छ श्रोष्ठले आज शपथ ग्रहण गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ विराटनगरको पुष्पलाल चोक घर भएका श्रेष्ठ नेकपा एकीकृत समाजवादीका बुद्धिजीवी परिषद मोरङका अध्यक्ष हुनुहुन्छ एमालेका श्रिरधर राई नेतृत्वको सरकारले नियुक्त गरेका मुख्य न्यायाधिवक्ता चुनावी आचार्यले कार्तिक सत्र गते राजीनामा दिएपछि मुख्यमन्त्री राजेन्द्र राईले श्रेष्ठलाई नियुक्त गर्नुभएको हो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग ओमिक्रोन भाइरस संक्रमण जोखिमका कारण जोखिमलाई कारण देखाउँदै आफ्नो मुलुकप्रति गरिएको यात्रा प्रतिबन्ध खुकुलो बनाउन अफ्रिकाका राष्ट्रपति सिरियल रामा पोसाले आग्रह गर्नुभएको छ यात्रा प्रतिबन्धको वैकल्पिक उपाय लगाउनुपर्ने राष्ट्रपति रामा पोसाको भनाइ छ यही नोभेम्बर चौविसमा देखिएको भेरिएन्ट अफ कन्सर्न क्याटेगोरीको ओमिक्रोन भाइरस संक्रमण हाल अस्ट्रेलिया बेलायत नेदरल्याण्ड डेनमार्क इरान हङकङ लगायतका मुलुकमा पुष्टि भइसकेको छ तीव्र गतिमा संक्रमण क्षमता राख्ने सो भाइरसको असरका बारेमा भने अझै केही साताको अनुसन्धान आवश्यकता पर्ने वैज्ञानिकहरूले बताएका छन् अमेरिका बेलायत युरोपियन युनियन ईयू जापान भारत लगायतका मुलुकले अफ्रिकासँगको हवाई उडानमा प्रतिबन्ध लगाएका छन् हवाई उडानमा लगाएको प्रतिबन्धका कारण अफ्रिकालाई प्रत्येक साता एक करोड़ हुने अल जनाएको छ अब खेल प्रसंग सहीदी स्मारकिभिजन लीग फुटबलमा आज दुई खेल हुँदैछन् त्रिपुरेश्वर स्थित शरथ रंगशालामा आज दोस्रो चरण अन्तर्गतको अन्तिम दुई खेल हुन लागेको हो पहिलो खेलमा ब्रिगेड बोइज क्लब र न्युटो टीम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ ब्रिगेड र एनआरटी बीचको खेल दिउँसो एक बजे सुरु हुनेछ ब्रिगेड लगातार दोस्रो जितको खोजीमा हुनेछ आज ब्रिगेड लगातार दोस्रो जितको खोजीमा हुनेछ पहिलो खेलमा ब्रिगेडले विभागीय टोली एफएफलाई तीन दुई गोल अन्तरले पराजित गरेको थियो ब्रिगेड तीन अङ्क जोडेर पाँचौं स्थानमा छ एनआरटी पहिलो जितको खोजीमा रहेको छ पहिलो खेलमा एनआरटी साबिक विजेता मचिन्द्र एफसीसँग दुई एक गोल अन्तरले पराजित भएको थियो अङ्कविहीन एनआरटी बाह्रौं स्थानमा छ लिग अन्तर्गत नै दोस्रो खेलमा साबिक विजेता मिन्द्र एफसी र उपविजेता त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा हुनेछ मच्छिन्द्र र आर्मी बीचको खेल पाउने पाँच बजे सुरु हुनेछ मन्द्र लगातार दोस्रो जितको खोजीमा हुनेछ मच्छिन्द्रले पहिलो खेलमा एनआरटीलाई दुई एकले हराएको थियो मच्छिन्द्र तीन अङ्क जोडेर छैटौँ स्थानमा छ आर्मी भने पहिलो जितको खोजीमा हुनेछ आर्मीले पहिलो खेलमा नेपाल पुलिस क्लबसँग एक गोल एक गोलको बराबरी खेलेको थियो आर्मी एक अङ्क जोडेर आठौँ स्थानमा छ <laughs> हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ साथी पूजनी र म पार्वत आज्ञा माग्छौ はい。